नमस्कार सबैलाई। आज पुनः तपाईहरू समक्ष एउटा पुरानो कथा वाचन गर्न गइरहेको छु। अनि यो कथा मैले 2008 तिर लेखेको थिएँ। साथै यो कथा आकाशवाणी गान्तोकको युवावाणी कार्यक्रम मार्फत प्रसारण पनि भएको थियो त्यति बेला। अनि विशेष रूपले यो कथा तिहारसँग सम्बन्धित भएको कारणले गर्दाखेरि आउँदै गरेको तिहारको छेक पारेर तपाईहरू समक्ष पस्किने प्रयास गरेको छु। साथै आगामी दीपावलीको सबैलाई अग्रिम शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अनि कथाको शीर्षक छ परदेशी माइतीको प्रतीक्षा। दशैंको लक्ष्य बिछोरिएका आफन्तजनलाई एकअर्कामा भेटाउनु हो। समय परिस्थितिले छुटिएका बाध्यता औ भाग्यले ठगिएका प्रियजनलाई माया औ स्नेहको डोरीले बाँध्नु हो। पौराणिक कथा अनुसार यसै दिन देवी दुर्गाले महिषासुर जस्ता दुराचारी दानवहरूमाथि विजय प्राप्त गरेकी थिइन्। देवी दुर्गा सत्यम शिवम सुन्दरमको प्रतिरूप हुन् भने महिषासुर क्रोध ईर्ष्या अहंकार जस्ता दुर्गुणहरूको प्रतीक हो। यसैले दशैं भनेको असत्यमाथि सत्यको विजय हो। तमोगुणहरूको पलायन तथा सत्वगुणहरूको पुनर्स्थापना हो। आज पनि हर मान्छेको हृदयमा महिषासुर रूपी कुलसित भावनाहरू व्याप्त छ। आज पनि हामी तेरो र मेरो भन्दै आपस्तमा लड्छौँ। उभो चढ्दै गरेकाहरूको खुट्टा तान्छौँ, अन्यथा भित्रभित्रै जल्छौँ। यसैले मलाई लाग्छ खानु पिउनु मस मस्ती गर्नु निर्बोध प्राणीहरूको बलि चढाउनु भन्दा अचेतन मनभित्र रहेका रिस राग ईर्ष्या घमण्ड जस्ता तमोगुणहरूको बलि चढाएर हृदयको निधारभरि माया प्रेम स्नेह औ क्षमा रूपी अक्षताको टीका लगाई आपस्तमा आत्मीयता औ भातृत्वको शिशर आदान प्रदान गर्नुमा नै दशैं बढी अर्थपूर्ण होला कि? फेरि भएन, देवी दुर्गा सदैव सत्यको पक्षमा हुनुहुन्छ अनि हत्या हिंसा अन्य अत्याचारहरूको दमन गर्नुको निम्ति नै उहाँ अवतरित हुनुभएको हो। अब हामीले सोच्नुपर्ने कुरा के छ भने निर्दोष प्राणीहरूको बलि चढाएर के देवी साँच्चै प्रसन्न हुन्छन् र? के हामीले पनि ती निर्दोष प्राणीहरूमाथि महिषासुरकै रास्ता चलिरहेका छैनौँ? यसरी हामीले निर्दोष प्राणीहरूमाथि अन्य अत्याचार गर्दा सत्यको पक्षधारी देवी दुर्गाले के हामीलाई माफी देला र? सोच्नुहोस् तपाईहरूले। हो, यही प्रश्न शिखाले आजभन्दा 3 वर्ष अगाडि जिल्ला स्तरीय तर्क प्रतियोगितामा विपक्षीहरूलाई सोधेकी थिइन्। अनि तर्कको विषय थियो दशैंमा प्राणीहरूको बलि चढाउनु उचित हो या होइन। अनि उसले प्रथम पुरस्कार पाएकी थिइन्। तर उसको यो सफलतामा दादा दीपकको ठुलो हात रहेको थियो। यसपालि पनि जसो तसो दशैं सकिएको छ। भनिन्छ आयो दशैं ढोल बजाई गयो दशैं ऋण बोकाई। त्यस्तै यो दशैं कतिको लागि दशा भयो होला, कतिको लागि नशा मात्र पनि भयो होला, कतिको टुप्पी बिक्यो होला, कति निरही प्राणीहरूको हत्या भयो होला, परदेशिएका छोराहरू नहुँदा कति आमा बाबाहरू रोए होलान्। जे जस्तै प्रकारले भए तापनि दशैं सकिएको छ। मिलन पछिको बिछोडले चसक्कै मुटु दुखेको छ सबैको। तर कमै ल्यायो भुटी खाएहरूका निम्ति एउटा बोझ हलुको भएको छ। टाउको दुखाइ कम भएको छ। अब तिहारको चहलपहल देखिन थालेको छ। तिहार सयपत्री मखमलीको तिहार, दीपहरूको तिहार, सेलरोटीको तिहार, चेली माइतीको तिहार, अझ भावनात्मक रूपले भन्नु हो भने भातृत्वको तिहार, आत्मीयताको तिहार। साँच्चै कति रमाइलो हुन्छ तिहार। गाउँ बस्ती कमान सहर बजार चारैतिर तिहारको रौनक छाएको छ। लिपोत तथा रङहरू दल्ने काम हुँदैछ भटाभट। गृहिणीहरू घर सजाउनमा व्यस्त छन्। बुढाबुढीहरू यसपालि देउसी भैलो खेल्न को जाने भनेर सल्लाह मिलाउँदैछन्। झन् दोकाने कैयाहरूको निम्ति त असारको 15 छ। मिठो बोलेर हुन्छ या त चिप्लो धसेर हुन्छ, सिधा सोझा गाउँलेहरूको गोजी खाली गर्ने ताकमा छन्। गाउँलेहरू पनि के कम, वर्ष दिनको चाड हो, खुलेर खर्च गर्नुपर्छ भन्ने उदार मानसिकताले गर्दा 10 रुपियाँको सामानलाई 50 रुपियाँ भन्दा पनि नाइनास्ती छैन। जानी जानी ठगिरहेका छन्। जागा ग्राहक जागा भन्दै टिभी रेडियोहरूबाट सचेतनामूलक कार्यक्रमहरू फुकिरहेका हुन्छन्। तर भालुलाई पुराण सुनाएर के फाइदा? फेरि अचेल दशैं तिहार मनाउनु भनेको छरछिमेकको अघि आफ्नो शान इज्जत प्रदर्शन गर्नु पनि त हो नि।
शरतकालीन याम न हो, धुवाँ-धुलो कसिङ्गरको नाम निशान छैन। असारे साउने झरीले सबै पखालेछ। शान्त औ स्वच्छ छ प्रकृति, मन्द मन्द छ पवनको गति। बारीका काल्ना काल्नामा सयपत्री फुलहरू ढकमक्क फुलेका छन्, तर पहिलाको जस्तो बारी नै सुनौलो देखिने गरी फुलेका छैनन्। सायद आधुनिकताले प्रवेश गरेर होला, सयपत्री फुलहरूको कसले जगेरा गर्ने। मान्छे अचेल सुविधावादी भएको छ, फेरि भएन, फास्टफुडको जमाना छ अहिले। यसै र पैसा छ भने बजारतिर प्लास्टिकका बास्नाविहीन फुलहरू मनग्गै पाइहालिन्छ। जे होस्, नमुनाकै रूपमा भए पनि फुलेको छ सयपत्री। मान्छेले आफ्नो धर्म छोडे पनि प्रकृतिले आफ्नो धर्म भुलेको छैन। आँगनको डिलडिलमा एक दुईवटा मखमलीहरू फुलेका छन्, कतै प्रदर्शनीमा राखेका हुन् कि? पहाडी पाखामा लालुपातेका थुङ्गाहरू होला सायद, रातम्मे देखिँदैछ। तर अर्को वर्ष पनि त्यसरी नै फुल्न पाउँछ कि पाउँदैन शङ्का लाग्छ मनमा। तर गाउँ बस्तीतिर आधुनिकताले प्रवेश गरे तापनि सबै परिश्रमी हातहरू प्यारालाइसिस भएका छैनन्। सबै उद्योगी धारहरूमा खिया लागेको छैन अझै, जसको प्रमाण बारीमा लह लह भएर हावाको मन्द मन्द बहाइसँगै झुलिरहेका धान औ कोदोका बालाहरूले दिइरहेका छन्। जे होस्, तिहारले पाइला टेकिसकेको छ प्रत्येकको घर आँगनीहरूमा। हर्ष, उल्लास औ उमङ्गको सुनामी उर्लेको छ प्रत्येक नेपाली मनमुटुहरूमा। हिउँदको चिसो सिरौटो, चैत वैशाखको प्रचण्ड गर्मी तथा असार साउनको दिक्क लाग्दो झरीबाट राहत पाएको छ सबैले। वर्षभरिको दुःख कष्ट औ पीडाहरू भुलेर हाँसेका छन् सबै। तर बिचारी शिखा, यो पालिको तिहारले पनि उसलाई खुसी दिन सकेन। साँच्चै उसमा तिहारको कुनै उत्साह छैन, रौनक छैन। ऊ त आफ्नो प्यारो दादा दीपकको यादमा पल प्रतिपल रोएर बाँचिरहेकी छिन्। हुन त दसैँले छुटेकाहरूलाई भेटाउँछ भन्छन्, तर खोइ त्यस्तो दसैँहरू दुईपल्ट आयो गयो पनि, तर उसको दादा आएन। हुन त शिखाको परिवार एउटा सुखी परिवारको ज्वलन्त उदाहरण हो। हाम्रो दुईको विज्ञापन झैँ देखिन्छ उसकी परिवार। बाबा प्राथमिक पाठशालाको शिक्षक, आमा घरकी गृहिणी। शिखा औ दीपक दुई दाजुबहिनी। शिखा 11औं श्रेणीमा पढ्दैछिन्। दादा दीपकले आजभन्दा 4 साल अगाडि बिए पास गरेको थियो। बाबा आमाले एमए सम्म गर भनेर कति सम्झाउन पनि ठ्याक्कै मानेन ऊ। बिए सकेर काम खोज्छु भन्दै 1 वर्षसम्म यताउता भौताडी हिँडियो। प्रत्येक सरकारी कार्यालयहरूको ढोका ढकढकायो, तर प्रत्युत्तर पायो नो भ्याकेन्सी। कति इन्टरभ्यूहरू पनि फेस गर्यो, तर कवि भुपी शेरचनले भने झैँ प्रत्येक इन्टरभ्यूको परिणाम सुनेर उसको जिन्दगी काकीको पसिना झैँ गनायो। प्राइभेट कम्पनीहरूतिर पनि ट्राई गरी हेऱ्यो, तर काम नै नगरी अनुभवको सर्टिफिकेट माग्यो कम्पनीले। हुन त उसलाई बाबाको कमाइ नै प्रशस्त थियो, तर बिए पास गरेको छोरोले बाबाको कमाइ कसरी खानु स्वाभिमानले दिएन उसलाई। फेरि भएन, जग्गा जमिन प्रशस्त थियो, कृषि तथा पशुपालन गरेरै भए पनि जीवन धान्न सक्थ्यो उसले। यदि खेतीपाती नै गर्नु थियो भने यत्रो पढ्नुको के आवश्यकता। बाबाको सुझाउलाई प्रतिकार गरेथे उसले। अनि बाबा आमा औ प्यारी बहिनी साथी सङ्गी तथा गाउँघरको मायालाई टुक्राएर हिँडेथ्यो धन कमाउन मलेसिया। अब त ऊ गएको पनि पुरा 2 वर्ष पुगेर 4 महिना बितेछ। मलेसिया पुगेको 1 वर्षसम्म त घरिघरि फोन आइरहन्थ्यो। के काम गर्दैछस् भन्दा राम्रै छ, सजिलै छ मात्र भन्थ्यो। तर 1 वर्षदेखि यता उसको कुनै अत्तो पत्तो छैन। बिचारी शिखा आज पो आउँछ कि भोलि पो आउँछ कि भन्ने आशामा दिन गन्दै बसिरहेकी छिन्, तर परिणाम केवल निराशा। आज काग तिहार। काग काग। एउटा काग शिखाको घरको छेउमा खङ्रङ्गै सुकेको चिलाउनेको हाँगोमा बसेर करायो। शिखा धारामा के सोच्दै पानी भर्दै थिए। हतार साथ भित्र पस्छिन् अनि एउटा टपरीमा 2टा सासानो पुरी, केराको एउटा सानो टुक्रा, 1-2 थुङ्गा सयपत्री औ मखमली फुलहरू राखेर छेउैको चियापत्तीको झ्याङमाथि राखिदिन्छन् अनि आँखाभरि आँसु पारेर बिस्तारै भन्छन्, हे काग देवता, मेरो दादा कहाँ गएर तपाईँकी बहिनी पीडा औ वेदनाले मरितुल्य भएर बाँचिरहेछ भनेर सुनाइदेऊ। साँच्चै त्यो काग बुझे जस्तो गरी एउटा पुरी टपक्क टिपेर त्यहाँबाट फुरुरु उडेर गयो। शिखाले केही शान्ति महसुस गरी। आधुनिक समाजले अन्धविश्वास नै ठाने पनि पहिला पहिला आजको जस्तो हुलाक, टेलिफोन, मोबाइल तथा इमेलको व्यवस्था नहुँदा गाउँघरका मानिसहरू आफ्नो घरको नजिक काग कराए भने त्यसले कराएको दिशा औ दूरीको आधारमा
औ कुन दिशाबाट कस्तो समाचार आउने हो त्यसको पूर्वानुमान लाउँथे र त्यसमा विश्वास पनि गर्थे रे। धार्मिक कथाअनुसार देवी यमुनाजीले कागलाई सन्देशवाहकको रूपमा आफ्नो माइती यमराज कहाँ पठाएकी थिइन् रे। अनि जब काग सन्देश पुर्याएर फर्के त्यति बेला देवी यमुनाजीले भव्य रूपमा कागको पूजा अर्चना गरेकी थिइन् रे। यसै र आज पनि कागलाई सन्देशवाहकको रूपमा पूजा गर्ने परम्परा बसेको हो रे। तर इमान्दारिताको खडेरी परेको 21औं शताब्दीको त्यो काग शिखाप्रति कतिको इमान्दारी छ दैव जानुन्। तर यो यथार्थ हो कि आफूलाई जस्तै आधुनिक ठान्ने मान्छेले पनि बेला बखत अन्धविश्वास मात्र हो भनेर ठोकुवा गरेको कुराहरूलाई पनि विश्वास गर्नु कर लाग्छ। तर अफसोस उसको दादाको कुनै खबर आएन। पर्खाइमा नै दिन ढल्यो, आँसुसँगै रात पनि बित्यो। आज कुकुर तिहार। अरू दिन यसलाई जे जस्तै व्यवहार गरे तापनि आज यसलाई यमराजको दूतको रूपमा पूजा गरिन्छ। मिठा मिठा परिकारहरू दिइन्छ। पौराणिक कथा अनुसार 5 पाण्डवहरू स्वर्ग आरोहणमा निस्कँदा धर्मले कुकुरको रूप धारण गरी युधिष्ठिरको उदारता तथा धर्मको परीक्षा लिएको थियो रे। अनि यसलाई स्वामी भक्त, साहसी, सन्तोषी औ चलाक जनावरको रूपमा पनि हेरिन्छ। शिखा पनि आज चाँडै उठी नुहाई धुवाई गरी राजु राजु उसले प्यारो राजुलाई बोलाए। राजु पनि पुच्छर हल्लाउँदै खुसीले चुई चुई गर्दै उसको छेउमा आएर लुटपुटिन थाल्यो। राजु उसको प्यारा आँखाको तारा। राजुलाई चोट लागे बग्छ उसको आँखाबाट अश्रुधारा। राजु जसलाई आजभन्दा 3 वर्ष अगाडि उसको दादा दीपकले उसकै अनुरोधमा ल्याइदिएको थियो अनि दीपकले नै नामाकरण गरिदिएको थियो राजु। हुन पनि सम्झनाको चिनो त्यति महत्त्व हुँदैन जब त्यो चिनो दिने आफूसँगै हुन्छ। तर जब चिनो दिने व्यक्ति आफूदेखि टाढा भइदिन्छ त्यति बेला त्यो चिनो जस्तै सस्तो दामको किन नहोस् तर बहुमूल्य होइन अमूल्य भइदिन्छ, जसको कुनै मोल लाउन सकिँदैन। त्यस्तै दीपक गएदेखि राजुलाई नै हेरेर उसले मन बुझाएकी छे। एक भाइलाई दिने माया दिएकी छे। झन् आज त कुकुर तिहार, आफ्नो प्यारो दादाले ल्याइदिएको कुराको पूजा गर्ने दिन। यसैले आज ऊ अलिक खुसी देखिन्छे। राजुलाई पनि नुहाइदिई 5 थुङ्गा सयपत्रीको माला लगाइदिई मिठो मिठो खानेकुराहरू दिई जेनतेन आजको दिन खुसी साथ नै बित्यो। साहस पर्यो। अब दादाको यादले व्याकुल बन्न थाली। रोयो भने मनका सबै पीडाहरू आँसुसँगै बग्छ भन्छन्। यसै र शिखा आफ्नो कोठामा पसेर भक्कु रुन खोजी। तर वर्षभरि रुँदा रुँदा अब त उसको आँखामा रुने आँसुहरू नै कहाँ छ र। केवल हिक्क हिक्कको आवाज आयो। एउटा निराश आवाज, विरहले जलेको एउटा रोदनभरि आवाज। भोलि त पक्कै केही खबर आउँछ होला। व्यथित मनलाई केही शान्ताउन रे। हुन त आशा औ विश्वासले नै जिन्दगी जिउन सिकाउँछ। फेरि भएन, रातपछि दिन हुन्छ भने बिछोडपछि मिलन पनि त निश्चित छ। यसैले म भन्छु अँध्यारोमा रुनेहरूले भोलिको सूर्यको कल्पना गरेर हाँस्न सक्नुपर्छ। हुन त हामी साह्रै स्वार्थी छौँ। केही दुःख परे पहिला भोगेका सबै सुखहरू बिर्सिदिन्छौँ अनि भगवानले मलाई मात्र किन यस्तो दुःख दियो भनेर भगवानलाई औँला ठहराउँछौँ। सुख दुःख हाँसो रोदन नै जिन्दगी हो भन्ने यथार्थतालाई बिर्सिदिन्छौँ। हुन त यो पनि यथार्थ हो कि सुखको क्षण बितेको कसैलाई पनि थाहा हुँदैन। तर दुःख एक पलको लागि भए पनि त्यो 100औं वर्ष झैँ लाग्छ। प्रकृतिको नियम अनुसार रात बित्यो, बिहान भयो। पूर्वाकाशमा सूर्यदेव हिजो झैँ मुसुक्क मुस्काइरहेको थियो। हिजोको भन्दा आजको माहौल उल्लासमय छ किनकि आज गाई तिहार। बिहानीदेखि व्यस्त छन् सबै, के अमिर के गरिब आफ्ना ल्याकत अनुसार माता लक्ष्मीको स्वागतको निम्ति लागि परेका छन्। कोही सयपत्रीका माला गाँस्नमा व्यस्त छन्। सयपत्री फुल नहुनेहरू प्लास्टिकका मालाहरू नै झ्याल ढोकातिर टाङ्दैछन्। कतिले सिलिङतिर रिबिन, कागज, झिलझिले तथा बेलुनहरू झुन्डाउँदैछन्। बाजागाजा तथा माइक बजेको आवाजहरू पनि सुनिँदैछ। वातावरण सङ्गीतमय भएको छ। सायद गाईको पूजा गर्ने साइत भएछ। पटेका पर्केका आवाजहरू पनि सुनिन थाल्यो। अब शिखाकी आमाले पनि एउटा ठुलो नाङ्लोमा काँसको थाल राखी अनि थालमा चामल, अक्षता, दियो, कलश, फलफुल तथा सिङ्के धुप बालेर धार्मिक रीति अनुसार गाईको पूजा गरिन्। शिखाले पनि 1 थुङ्गा सयपत्री फुल र भेटी पैसा गाईको खुट्टामा राखिदिँदै बिस्तारै भनी, हे गौमाता, सुनेको छु तपाईले त आफ्नो भक्तजनको मनोकामना पूरा गरिदिनुहुन्छ रे। यदि यो कुरा सत्य हो भने हे माता,
मेरो दादालाई चाँडै फर्काइदिनुहोस् अनि एउटा सयपत्रीको माला पनि गाईको गलामा बाँधिदी। हिन्दू धर्मावलम्बीहरूले गरिने अधिकांश धार्मिक अनुष्ठानतिर गाईको दुध, गोबर, गहुत अनिवार्य रूपमा चलाइन्छ अनि यी वस्तुहरू हिन्दू समाजमा पवित्र वस्तुको रूपमा हेरिन्छ अनि हिन्दू समाजमा आजको दिन गाईलाई लक्ष्मीको प्रतीक मानि पूजा गरिन्छ। समय नहो, कसैले पक्रेर राख्न सक्दैन, सर्वशक्तिमान छ यो। यसरी नै दिनको अवधि सकिँदै गयो, सास उक्लिँदै आयो। आजको दिन प्रत्येक घरको भण्डार, कोठा, आँगन, गोठ र गल्लीहरूमा असङ्ख्य रूपमा दीप प्रज्वलन गरिन्छ अनि यसरी प्रज्वलित गरिएका दीपहरूको उज्यालोमा महालक्ष्मीको आगमन भई सधैँ आफ्नो घरमा बास गर्छन् भन्ने विश्वास गरिन्छ। शिखाले पनि आँगन, झ्याल, ढोका, गोठ सबैतिर दीपहरू बाली औँसीको कालीमालाई चिर्दै पल्लो घर वल्लो घर गर्दै सर्वत्र वातावरण दीपकमय भयो। पटेकाहरू पर्किन थाल्यो, पहाडी आकाशतिर रङ्गी बिरङ्गी बत्तीका झिल्काहरू देखिन थाल्यो। शिखाले बाल्यकाल सम्झी नयाँ लुगा लाएर बाहिरी अन्धकारमा दादासँग लुकामारी खेलेको दिनहरू सम्झी, हातमा झिलझिले पटेका बोकेर कुदेका दिनहरू सम्झी, दादाले लसुने पटेका पड्काउँदा आमाको साडी पक्रेर रोएको कुराहरू सम्झी। आहा, कस्तो रमाइलो हुन्थ्यो त्यति बेला। कहाँ गई अब ती दिनहरू? शिखाको मन दुखेर आयो। शिखा, आमाको सम्बोधनले झसङ्ग झस्की। बाहिर भैलिनीहरू आएका होला, गुन्द्री बोराहरू लगेर ओछ्याइदे। आमाले पूजा कोठाबाट अराई। साँच्चै बाहिर आँगनमा बाजागाजा तथा चौबनी चोलो साडीमा सजिएर एक हुल भैलिनीहरू आएका रहेछन्। विनिता, विजेता, विस्मिता, शिखाका गाउँले साथीहरू। अघि दिउँसो आएकी थिए भैलिनीको सल्लाह मिलाउन, तर शिखा नजाने भई यसपालि पनि। शिखा भैलिनी खेल्न नगएको 2 साल भयो यो पालि त। दादा गएदेखि त ऊ प्रत्येक तिहारको रात रोएर बिताउँछिन्, आँसुको घुटको पिउँदै रात काट्छिन्। बाहिरी आँगनमा भैलिनीहरू भैलो खेल्न थाल्छन्। यसरी नै रातभरिमा कति भैलिनीहरू आए, लाखौं दीपहरू जले, तर शिखाको मन उज्यालिएन। पल पल रोएर बिताई। सदा झैँ बिहान भयो, घाम पनि उदायो, तर शिखाको मनको आकाशमा घाम कहिले उदाउने? जति जति भाइटिका नजिकिँदैछ उति उति उसको मनमा पीडा औ वेदनाका ज्वालाहरू दन्किँदै गइरहेको छ। आँगनको डिलमा फुलेका मखमली फुलहरू हेर्छिन्, बारीको काल्नाभरि हाँसिरहेका सयपत्री फुलहरू देख्छिन्, भक्कानो फुटेर आउँछ उसको। योपालि त दादा पक्कै आउनुहुन्छ। कत्रो विश्वास साँचेर मखमली औ सयपत्री फुलहरू स्याहारेर राखेकी थिए। पोहोर साल पनि त्यतिकै ओइलेर गयो। यसपालि पनि दादाको कुनै खबर छैन। आज गोरु तिहार। हिन्दू धर्मावलम्बीहरूले यस दिन गोरुलाई शिवको वाहनको रूपमा पूजा गर्छन् भने यसै दिन गोवर्धन पर्वतको पनि पूजा गर्ने चलन छ। धार्मिक कथा अनुसार द्वापर युगमा गोकुलवासीद्वारा अपमानित भएको इन्द्रदेवले समस्त गोकुलवासीको नाश गर्ने ध्येयले अविरल वर्षा गराउँदा भगवान श्रीकृष्णले गोवर्धन पर्वत उचाली त्यही पर्वत मुनि समस्त गोकुलवासीको रक्षा गरेका थिए रे। यसै र आज पनि गोबरको कृत्रिम गोवर्धन पर्वत बनाई पूजा गर्ने चलन छ। तिहार नहो कसरी हुन्छ, सबै मोस मस्ती गर्ने मुडमा छन्। कोही तल डाँडाको लिङ्गीपिङमा हाहारा हुहु गर्दै मचिरहेका छन्। बुढाबुढीहरू चङ्गा उडाउनमा मस्त छन् अनि चङ्गासँगै बाल्य मन पनि आकाश आकाश उडिरहेको छ। कोही डाइस, तास औ जुवा खेलेर आनन्द उठाइरहेका छन्। हुन त संस्कृतिको नाममा विकृति हो यो। यसले चाडपर्वको महत्त्वलाई धमिलाउँछ। आश्रय दिनु हुँदैन यसलाई, तर चाडपर्व भनेको रमाइलो गर्नु भनेको पनि त हो नि। कता कता धिङताङ धिङताङ मादल बजेको आवाज पनि सुनिँदैछ। सायद देउसे भाइहरू होला। शिखाको घरमा पनि एक हुल देउसीहरू आएछ। शिखाकी आमाले एउटा काँचको थालमा दियो, कलश, अक्षता, भेटी अनि केही सेलरोटीहरू पनि राखेर दक्षिणा दिन्छन्। देउसीहरूले आशीर्वाद दिन्छन् अनि नमरे बाँचे अर्को साल भेट्ने बाचा गरी बिदा हुन्छन्। तर शिखा भने दादाको यादमा एकोहोरिरहेकी छिन्। प्रतीक्षाको फल मिठो हुन्छ भन्छन्, तर खोइ हेर्दा हेर्दै सूर्यदेवले आफ्नो कर्तव्य पुरा गर्यो। धरतीमा रजनीको पर्दापन भयो, तर आजको रात हिजोको जस्तो ज्योतिमय छैन। शिखाको मनको व्याकुलता भने हिजोको भन्दा दोब्बर भएको छ। आज त खाना पनि खाइन उसले। आमाले कति कर गर्दा पनि ठ्याक्कै मानिन। कोठामा पसेर धेरै बेर सुकसुकाइरही। म जस्ती अभागिनी कोही छैन भन्दै भाग्यलाई भक्कु धिकारी। केही बेरपछि आफ्नो विक्षिप्त मनलाई शान्त पार्न दरसमाथि राखेको रेडियो खोली। हरेक सुख दुःखमा गीत सङ्गीत सुन्ने सानैदेखिको रुचि छ उसको।
गीत सुन्दा केही हलुको महसुस गरी अनि दादासँग बिताएका रेला ठट्टा गरेका पुराना दिनहरू सम्झिँदा सम्झिँदै सपनाको दुनियाँमा विलिन भइन्। भोलि बिहान शिखा सबेरै उठी नुहाई धुवाई गरी आज ऊ निकै उत्साहित देखिन्छे, किनकि आज माइतीको पूजा गर्ने दिन भाइटिका। सयपत्री मखमलीको राम्रा राम्रा थुङ्गाहरू छानेर माला गाँस्छिन्, नौरङ्गी टिका तयार पार्छिन्, दादालाई भनी मिठो मिठो परिकारहरू पकाउँछिन्। यस्तै अरू के गर्दा गर्दै 8:39 गएछ आजको टिकाको साइत। दादा दीपकलाई गुन्द्रीमाथि बसाउँछिन्। दीपक पनि आज त दौरा सुरुवालमा सजिएको छ। लुप्त प्राय भइसकेको हाम्रो सांस्कृतिक वेशभूषाले आश्रय पाएको छ आज। शिखाले तेल औ पानीको कलशबाट जलधारा बगाउँदै आफ्नो दादाको वरिपरि 3 पल्ट परिक्रमा गर्छिन्। गलामा सयपत्री औ मखमली फुलको माला औ शिरमा ढाका टोपी पहिराइदिएर दादाको चिरायुको कामना गर्छिन्। दादा दीपकले पनि फुल अक्षताले पूजा गरी नौरङ्गी टिका र माला लगाइदिन्छ। अन्तमा शिखाले रुखोसुखो जस्तै भए तापनि मिठा मिठा परिकारहरू टक्राउँछिन्। हुन त त्यो परिकारमा 32 व्यञ्जनको स्वाद औ बास्ना त थिएन, तर त्यसमा स्वाद औ बास्ना भन्दा बढी एउटी चेलीको अपार माया पोखिएको थियो, निश्चल स्नेह मुछिएको थियो। शिखाले आफ्नो हातले दादालाई दुध पिलाउँछिन् अनि एउटा सन्देश खुवाइदिन्छन्। दीपकले पनि रेला गर्दै एउटा डल्लै लड्डु मिठाई उसको मुखमा हालिदिन्छ। सर्केको अभिनय गर्दै ख्वाक ख्वाक खोक्न थाल्छिन्। दादा दीपक हतारसाथ उठेर शिखा शिखा भन्दै स्नेहपूर्वक पिठ्यूमा थपथपाउँछ। अकस्मात ऊ निन्द्राबाट झसङ्ग भिजुन्छे। आमाले पो कति बेलादेखि शिखा शिखा भन्दै बोलाइरहेकी हुन्छन्।